नमस्ते सबैजनालाई, म प्रतिमा अधिकारी र आज मैले लिएर आएकी छु एसुस आरओजी स्ट्रिक स्कार 3 भन्ने ल्यापटपको अनबक्सिङ र रिभ्यू। सो 2 लाख प्राइस रेन्जमा चाहिँ नेपालमा गेमिङ ल्यापटपको क्याटेगोरीमा चाहिँ धेरैवटा राम्रो अप्सनहरू छ, जस्तै हिलियोस 300 छ अनि एचपीको ओमेन 15 छ। सो एसुसले चाहिँ गेमिङ क्याटेगोरीमा ल्याएको नयाँ ल्यापटप हो यो। नयाँ त के भन्नु हुन चाहिँ 1 वर्ष भइसक्यो इन्टरनेसनली लन्च भएको। सो 2 लाखको प्राइस रेन्जमा चाहिँ मलाई एकदमै राम्रो अप्सन हो जस्तो लाग्यो नेपाली मार्केटको लागि चाहिँ। सो अब चाहिँ ल्यापटपको अनबक्सिङतिर लागौँ अनि यही हो बक्स चाहिँ, एकदमै ठुलो छ अनि भारी पनि छ। सो सुरुमा चाहिँ ल्यापटप छ, भारी ल्यापटप, अनि पेपर वर्क, अड्याप्टर छ, चार्जिङ अड्याप्टर, चार्जिङ पिन, यहाँ चाहिँ यति नै रहेछ, यहाँ नथिङ, अनि यहाँ चाहिँ माउस छ। ओके, सो बक्समा कन्टेन्ट चाहिँ प्रिटी मच यति नै हो। सो माउस चाहिँ मलाई डिसेन्टै लाग्यो है, गेमर्सहरूको लागि चाहिँ एडिसनल माउस भनेको एकदमै राम्रो कुरा हो। अनि त्यसपछि हाम्रो चार्जिङ ब्रेक जुन चाहिँ एकदमै भारी छ, यसको आउटपुट चाहिँ 230 वाटको हो। अनि यो त पेपर वर्क हो, यसलाई पनि साइड लगाइदिउँ। सो यहाँ चाहिँ हाम्रो ल्यापटप छ। यो ल्यापटप चाहिँ धेरैवटा भेरिएन्ट्समा आउँछ है, डिफ्रेन्ट डिफ्रेन्ट रिजन्सहरूमा, तर मसँग भएको चाहिँ i7 7th gen 9750H हो, 1660 Ti ग्राफिक्स भएको। सुरुमा चाहिँ ल्यापटपलाई अनै गर्छु म, अनि अन गर्दाखेरि चाहिँ यस्तो अडियो बज्छ जुन चाहिँ मलाई एकदमै कुल लाग्छ होइन। सो डिजाइन चाहिँ मलाई ओभरअल एकदमै रोबस्ट छ जस्तो लाग्छ यसको। हुन चाहिँ मोस्ट अफ द थिङ्स यो ल्यापटपमा चाहिँ प्लास्टिकले बनेको हो, तर ल्यापटपको बिल्ड क्वालिटी एकदमै स्टडी छ होइन। अनि यो माथिको लिड चाहिँ मेटलले बनेको हो, ब्रस्ड अफ फिनिस छ, अनिखेर एकदमै राम्रो देखिन्छ होइन। अनि यो ल्यापटपको डिजाइनको एकदमै अट्र्याक्टिभ फ्याक्टर भनेको चाहिँ यसमा चारैतिर एलइडी लाइट्स बल्छ, पछाडि लोगोदेखि लिएर साइडमा चारैतिर एलइडी बल्छ, जुन चाहिँ एकदमै अट्र्याक्टिभ देखिन्छ होइन। तर यो एलइडी लाइट्सहरूको एउटा लिमिटेसन चाहिँ इन्डिभिजुअली कस्टमाइज चाहिँ गर्न मिल्दैन तपाईँहरूले कलर्सलाई। यहाँ इन्टिरियरमा चाहिँ सबैतिर कार्बन फाइबर फिनिस छ होइन, अनि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ पुरै ब्ल्याक थिममा रहेको छ यो ल्यापटप। अनि भारी चाहिँ भारी नै छ, फेरि 2.6 केजीको छ यो ल्यापटप। सो त्यो हाम्रो युजुअल हलुका ल्यापटपहरू जस्तो चाहिँ छैन। सो डिजाइनको बारेमा थप कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ पछाडि चाहिँ तपाईँले एयर भेन्ट पाउन सक्नुहुन्छ, यो चाहिँ एयर इन्टेक गर्ने भेन्टहरू हो, र यहाँ एक्जस्ट चाहिँ 3 वटा रहेको छ जम्मा, 2टा चाहिँ पछाडि यतातिर अनि एउटा चाहिँ यता साइडमा। अनि एसुसले यो ल्यापटपमा वेब क्याम चाहिँ इन्क्लुड गरेकै छैन है, फेरि यहाँ चाहिँ एसुसले वेब क्याम नदिए पनि माइक्रोफोन चाहिँ दिएको छ, जुन चाहिँ ठिकै छ, त्यस्तो खासै राम्रो चाहिँ छैन। अब पोर्टतिर लाग्नु पर्दाखेरि चाहिँ यता लेफ्ट साइडमा चाहिँ 3टा युएसपी टाइप A3.1 Gen 1 पोर्ट्स छ, अनिखेरि यहाँ चाहिँ एउटा अडियो ज्याक छ, अरू पोर्टहरू चाहिँ यतापट्टि पछाडि छ होइन। यहाँ चाहिँ तपाईँले एउटा ल्यान पोर्ट, एउटा एचडिएमआई पोर्ट, एउटा युएसपी टाइप सी पोर्ट, एउटा चाहिँ चार्जिङ पोर्ट पाउनुहुन्छ। सो यता पछाडि भएको कारणले ट्याङ्गल वायर्सहरूको समस्या चाहिँ हुँदैन यो ल्यापटपमा। सो डिजाइनको बारेमा थप कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले यो ल्यापटपलाई एक हातले पनि खोल्न सक्नुहुन्छ होइन। यो लिडमा अलिकति फ्लेक्स चाहिँ छ छैन चाहिँ भन्दिनँ म, अनिखेर त्यसपछि यहाँ हेन्स चाहिँ एकदमै स्टडी लागेको छ मलाई। सो यता राइट साइडतिर हेर्नुभयो भने चाहिँ तपाईँले यहाँ एउटा सानो की स्टोन पनि पाउनुहुन्छ, विच इज ए एनएफसी चिप, जहाँ चाहिँ तपाईँले आफ्नो पर्सनल डेटा, गेम डेटा अनि आर्मोरी क्रिएटको प्रोफाइल्सहरू, आफ्नो लाइटिङ प्रोफाइल्सहरू सबै सेभ गरेर राख्न सक्नुहुन्छ। सो यसलाई यसरी निकाल्न मिल्छ होइन। अनि वेन यु पुट दिस ब्याक इन, यहाँ चाहिँ एउटा एकदमै रमाइलो साउन्ड आउँछ यस्तो खालको, अनि तपाईँको आर्मोरी क्रिएट पनि यहाँ खुल्छ। सो यो की स्टोनको युज चाहिँ तपाईँले यसमा आफ्नो गेमिङ सेटिङ्सहरू, आफ्नो आर्मोरी क्रिएटको प्रोफाइल्सहरू चाहिँ सबै सेभ गर्न सक्नुहुन्छ, र यदि तपाईँले आफ्नो ल्यापटप सेयर गर्नुहुन्छ भने अरूले त्यसको एक्सेस चाहिँ पाउँदैन, र पछि यदि तपाईँले आएर यो की स्टोन फिर्ता राख्नुहुन्छ भने चाहिँ आफ्नो गेमिङ सेटिङ्सहरू यहाँ रिज्युम गर्न सक्नुहुन्छ। तर मलाई यो कुराको युज केस सिनेरियो चाहिँ एकदमै लिमिटेड छ जस्तो लाग्यो। तर यो की स्टोनलाई अर्को किसिमले पनि प्रयोग गर्न सकिन्छ। यो ल्यापटपमा चाहिँ एउटा स्याडो ड्राइभ भन्ने इन्क्रिप्टेड फोल्डर छ, जहाँ चाहिँ तपाईँले आफ्नो प्राइभेट इन्फर्मेसनहरू सेयर गर्न सक्नुहुन्छ, र त्यसको की चाहिँ यो की स्टोन हो। सो तपाईँले यो लिएर जानुभयो भने चाहिँ त्यो स्याडो ड्राइभको एक्सेस अरू मान्छेहरूले पाउँदैन।
अनि किस्टोनको यो फिचर चाहिँ मलाई एकदमै युजफुल हो जस्तो लाग्यो, किनभने आजकल धेरै प्रिभेसी कन्सर्न्सहरू रेज भइरहेको छ, पासवर्डहरू ह्याक हुन्छ, सो यसरी चाहिँ तपाईँले आफ्नो डेटालाई एकदमै सेफ राख्न सक्नुहुन्छ। सो यहाँ अगाडि चाहिँ तपाईँले 4 zone RGB भएको किबोर्ड पाउनुहुन्छ, जसको की ट्राभल चाहिँ राम्रै छ होइन, फिडब्याक पनि राम्रो र क्लिकी नै दिन्छ। अनि यहाँ WASD किजलाई चाहिँ हाइलाइट गरेको छ मोर अफ अ गेमिङ भाइब दिनको लागि। तर एउटा सानो कम्प्लेन भनेको चाहिँ यहाँ यो एरो किजहरू चाहिँ निकै सानो छ, हुन चाहिँ यहाँ स्पेस छ त्यही पनि निकै सानो छ, अलिकति ठुलो भइदिएको भए चाहिँ झन् बेटर हुन्थ्यो। र यहाँ माथिपट्टि चाहिँ तपाईँले एडिसनल बटन्सहरू पाउनुहुन्छ, यो चाहिँ आर्मरी क्रिएट एक्सेस गर्नको लागि बटन हो, जहाँबाट चाहिँ तपाईँले आफ्नो गेमिङ प्रोफाइल्सहरू चेन्ज र एड गर्न सक्नुहुन्छ, लाइटिङहरू चेन्ज गर्न सक्नुहुन्छ एटसेट्रा। अनि यो चाहिँ बटनमा चाहिँ तपाईँले पर्फर्मेन्स मोडहरू चेन्ज गर्न सक्नुहुन्छ, जस्तो साइलेन्टबाट पर्फर्मेन्समा अथवा टर्बो मोडमा जान सक्नुहुन्छ। अनि यहाँ किबोर्डको फ्लेक्सको कुरा गर्नुपर्दा अलिअलि चाहिँ फ्लेक्स छ, तर नथिङ भेरी सिग्निफिकेन्ट। यता तलतिर हेर्नुहुन्छ भने चाहिँ यहाँ ट्र्याक प्याड रहेको छ, विच अल्सो डबल्स एज यर नम प्याड, जसलाई चाहिँ तपाईँले यो राइट साइडमा 1 सेकेन्डसम्म क्लिक गरेर अन वा अफ गर्न सक्नुहुन्छ। ट्र्याक प्याडको पर्फर्मेन्स चाहिँ डिसेन्टै छ होइन, तर गेमर्सहरू युजली माउसै प्रिफर गर्ने भएकोले र एडिसनल माउस पनि दिन्छ एसुसले यसमा, सो त्यही युज गर्न सक्नुहुन्छ। ल अब चाहिँ डिस्प्लेतिर लागौँ। यहाँ चाहिँ 15.6 इन्चेसको 1080p IPS प्यानल पाउनुहुन्छ तपाईँहरूले, जसमा चाहिँ 144Hzको रिफ्रेस रेट रहेको छ। यसको अर्को पनि एउटा भेरिएन्ट आउँछ जसमा चाहिँ 240Hzको रिफ्रेस रेट छ। सो यो डिस्प्लेको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको म्याट फिनिस रहेको छ र भ्युइङ एङ्गल्स पनि निकै राम्रो छ, र यो IPS प्यानल भएकोले गर्दाखेरि कम्पनीले चाहिँ यसमा 100% sRGB कलर कभरेज छ भनेर पनि क्लेम गर्छ। ब्राइटनेसको कुरा गर्नुपर्दाखेरि चाहिँ यो ल्यापटप डिसेन्टली ब्राइट छ, 300 nitsको पिक ब्राइटनेस रहेको छ यसमा, र 3 ms को रिस्पोन्स टाइम पनि रहेको छ। सो IPS प्यानलमा चाहिँ यतिको रिस्पोन्स टाइम हुनु चाहिँ एकदमै राम्रो हो। सो द्याट मिन्स अलिक क्विक रिस्पोन्स चाहिने एक्सन टाइपको गेम्सहरू खेल्नुहुन्छ भने चाहिँ त्यसको लागि यो डिस्प्ले निकै राम्रो हो। ब्याट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ यो ल्यापटपमा तपाईँले 66 Wh ब्याट्री पाउनुहुन्छ, जसको इन्ड्योरेन्स त्यस्तो खतरा चाहिँ छैन होइन। मुभीहरू हेर्दा चाहिँ 3 घन्टा जतिको ब्याकअप दिन्छ, र गेम खेल्दा चाहिँ त्योभन्दा निकै कमको ब्याकअप दिन्छ, सो डिसेन्ट मात्र छ, एकदमै डिसेन्ट छ। अब चाहिँ पर्फर्मेन्सतिर लागौँ। मसँग भएको युनिट चाहिँ i7 9th gen 9750H हो, जसमा चाहिँ GTX 1660 Ti ग्राफिक्स छ, तर इफ यु वान्ट यु क्यान गो हायर अप टु RTX 2072 होइन। तर GTX र RTX भर्सनमा चाहिँ 1920 मात्र फरक छ। एज यु नो, GTX 1660 Ti पनि ट्युरिङ बेस्ड आर्किटेक्चरमा बनेको हो, सो RTX र GTX को मेन डिफ्रेन्स भनेको चाहिँ RTXमा तपाईँले टेन्सर कोर्स र RT कोर्स पाउनुहुन्छ, जुन चाहिँ सेलेक्टेड गेम्सहरूमा तपाईँले इनेबल गर्न सक्नुहुन्छ रियल टाइम DLSS र रे ट्रेसिङको लागि, जुन चाहिँ GTXमा मिल्दैन। मेमोरीको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूले यहाँ 2 वटा 8 GB को ऱ्याम पाउनुहुन्छ, सो टोटल 16 GB ऱ्याम भयो। र स्टोरेजतिर लाग्दाखेरि चाहिँ यहाँ 512 GB SSD अनि अर्को एउटा भेकेन्ट साटा स्लट पनि छ, जहाँ चाहिँ तपाईँले साटा SSD वा साटा हार्ड ड्राइभ इन्स्टल गरेर चलाउन सक्नुहुन्छ। यहाँ रहेको SSD को स्पिड पनि डिसेन्ट नै छ, यो चाहिँ NVMe SSD हो, र यसको रिड र राइट स्पिड चाहिँ यस प्रकार रहेको छ। सो पर्फर्मेन्सको बारेमा थप कुरा गर्नुपर्दाखेरि चाहिँ मैले म्याक्सिमम् गेम्सहरू चाहिँ टर्बो मोडमा खेलेँ, र टर्बो मोडमा चाहिँ फ्यान्सहरू म्याक्सिमम् स्पिडमा चल्छ र धेरै नोइजी पनि हुन्छ, तर यदि तपाईँ हेडफोन लगाएर गेम खेल्नुहुन्छ भने खासै प्रब्लम चाहिँ नहोला। अर्को चाहिँ पर्फर्मेन्स मोड भन्ने पनि छ, जसमा फ्यानहरू अलिक कम स्पिडमा चल्छ र अलिकति कम नोइजी हुन्छ, तर पर्फर्मेन्स चाहिँ ठिकै नै रहन्छ त्यसको पनि। मैले खेलेको गेम्सहरू भनेको चाहिँ Battlefield 5 हो, जुन चाहिँ अल्ट्रा सेटिङ्समा मैले 70 FPS जति पाएँ एभरेजमा। RTX अन गर्दाखेरि चाहिँ मैले अल्ट्रामा चाहिँ 35 FPS पाएँ भने मिडियममा चाहिँ 65 FPSसम्म पुगेको थियो। अनि अर्को गेम एपेक्स लेजेन्ड्स खेल्दाखेरि चाहिँ म्याक्सिमम् सेटिङ्समा मैले 80 FPS पाएँ। अनि मैले सेकिरो स्याडोज डाइट ट्वाइस भन्ने गेम पनि खेलेँ, र त्यसमा चाहिँ म्याक्समा खेल्दाखेरि 60 FPSमा ओभर भइरहेको थियो गेम। सो टप टायर AAA गेम्सहरू पनि 60 FPSको आसपासमा म्याक्सिमम् सेटिङ्समा खेल्न चाहिँ सकिन्छ। र 144Hzको ट्रु पोटेन्सियल पाउनको लागि चाहिँ मैले Valorant र FIFA 20 जस्तो गेमहरू पनि खेलेँ, जसमा चाहिँ 200 FPSको फ्रेम रेट इजिली पुगेको थियो म्याक्स सेटिङमा। यसको मतलब चाहिँ 144Hzमा अलिकति लो एन्ड गेम्स खेल्दाखेरि चाहिँ यो ल्यापटपले आफ्नो ट्रु पोटेन्सियल चाहिँ मिट गर्छ, अनि गेम्सहरू खेल्न झन् मजा आउँछ। अनि गेम खेल्दाखेरि यो ल्यापटप त्यस्तो तातिने समस्या पनि भएन होइन। मैले आधी घन्टा जति गेम खेल्दाखेरि चाहिँ यसको टेम्परेचर 41-42 डिग्री सेल्सियस जति भएको थियो, र 1 घन्टासम्म खेल्दाखेरि चाहिँ यो 45-46 ओभर गरिराख्यो, सो त्यस्तो हिटिङ इस्युज चाहिँ मैले केही पनि पाइनँ।
अन अ डिफरेंट नोट, यो ल्यापटपको 144Hz को डिस्प्लेमा चाहिँ नर्मल टास्कहरू गर्दा, स्क्रोलहरू गर्दा, नेभिगेट गर्दा चाहिँ निकै स्मुथ फिल हुन्छ। सो कन्क्लुसनमा भन्नुपर्दाखेरि चाहिँ एसुस आरओजी स्ट्रिक्स कार 3 चाहिँ 2,00,000 बजेटमा निकै राम्रो ल्यापटप हो जस्तो लाग्छ मलाई। यसको पर्फर्मेन्स बाहेक अरू हाइलाइट फिचर्स भनेको चाहिँ यसमा रहेको आइपिएस डिस्प्ले हो, जसको रिफ्रेस रेट चाहिँ 144Hz को र रिस्पोन्स टाइम चाहिँ 3 ms को रहेको छ, जुन चाहिँ धेरै ल्यापटपहरूमा पाइँदैन। सो गेमिङ एन्थुजियास्टहरूको लागि चाहिँ मैले यो ल्यापटप रेकमेन्ड गरेको छु। अनि अघि मैले भन्न बिर्सेको एउटा कुरा चाहिँ, मैले यो ल्यापटप आइटिटिआईबाट ल्याएको हो र यो ल्यापटपमा चाहिँ तपाईँले 2 वर्षको वारेन्टी पनि पाउन सक्नुहुन्छ। र यो ल्यापटप लगायत अरू ल्यापटपहरू किन्ने सोचिरहनु भएको छ भने चाहिँ आइटिटिआईको वेबसाइटमा जान नबिर्सिनु होला। सो यही नै थियो हाम्रो एसुस आरओजी स्ट्रिक्स कार 3 ल्यापटपको रिभ्यू। तपाईँहरूलाई बेस्ट गेमिङ ल्यापटप्स अन्डर 2,00,000 अरू ल्यापटप अप्सन्सहरूको बारेमा इन्फर्मेसन लिन मन छ भने चाहिँ हाम्रो रिटन आर्टिकल हेर्न नबिर्सिनु होला, त्यो चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क गरिदिएको छु। र हाम्रो च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकन पनि थिच्न नबिर्सिनु होला। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।